त यो क्वेसन following information are given below यो क्वेसन हो यसरी तिमीहरुलाई चाहिँ डेभिड 10 साइड कोलमै हो सर यो 10 कोलमको यस्तो गाह्रो त आउनु त्यही एउटा गरौँ ल गाह्रो हिसाब छ यो धेरै इन्डी छ नि गाह्रो भन्दा पनि यो हेर है डेबिट साइडमा फ्री होल्ड प्रिमिसेस इन्भेस्टमेन्ट अकाउन्ट रिसेबल ओपनिङ स्टक प्रिपेड इन्स्योरेन्स पर्चेज भन इन्स्योरेन्स के एक्सपेन्सेस हैन र इन्स्योरेन्स एक्सपेन्सेस हो तर प्रिपेड चाहिँ हैन है सर यो अर्को क्वेसन हो अनि ब्यालेन्स सिटमा हुन्छ कि किन हुन्छ नि सर एक्सपेन्सेस भएपछि इन्स्योरेन्स इन्कममा हुन्छ इन्कममा हुन्छ त्यहाँ मैले हाजिरी पनि दिएको छ हाजिरी पनि गर्दै जाऊ ड्युटी छरी ल अब हिसाब गरौँ है त यो क्वेसन देख्यौ हैन राम्ररी Real premises, investment, account receivable, opening stock, prepaid insurance, purchase, salaries, preliminary expenses, यतापट्टिको DR मा छ, share capital, general reserve दिन्छ तिमीलाई त्यसै गरी त्यहाँ अनि general reserve, debentures, provision for tax, sundry creditors, provision for depreciation, sales, commission, receive भन्ने यो दिन्छ यो क्वेसन हेर है त एडजस्टमेन्टमा गए पछाडी तपाईले हेर डिप्रिसिएसन अन फ्री होल्ड प्रिमिसेस 10% preliminary expenses return of the year within 10 years preliminary expenses return of within 10 years and this provision for tax र एडभान्स कमिसन रिसिभ 5000 यो छ अनि यहाँ एनपी र यो दिइरहेछ अब कति आउँछ हेरौँ अब यहाँ सर क्वेसन चाहिँ मैले यहाँ बनाएको छु क्वेसन मात्र यहाँ सारेको छ यहाँ हेर क्वेसन ल यो क्वेसन भयो है क्वेसन देख्दै छौ माथिको देखाउनु न यस सर ल फेरि क्वेसन कि फर्मेट हेर यस्तो फर्मेट बनाउ त एउटा 10 कोलमको रुक्न एकैछिन 2 मिनेट ल ल अब फर्मेट चाहिँ बनाएर बस्ने बिबिसा ल फर्मेट चिटिक्क परेको राम्रो खालको एउटा मजाले बनाउने फर्मेट चाहिँ एकदम यस्तै खालको बराबर गरेर एउटा फर्मेट बनाऊ यो भन्दा नि राम्रो हो नि सर सुन्नु न भन अब के हिजोको त्यो तल हजुरले दिएको आन्सर त बिग्रियो है आफ्नै आएको आन्सर मिल्यो है खोइ निकाले हेर त म पनि त्यसलाई चेक गर्छु दिउँसो अहिले पढाइसकेर अनि त्यो एन्सर मोडिफाई गरेर नभए त्यो गुगल क्लासरुममा राख्छु त्यसलाई सर हिजो हजुरले दिएको आन्सर भन्दा अर्कै आछ तर इक्वल आछ अर्को सर मैले हजुरलाई उस दिएछु त के जीमेल एकाउन्ट दिएछु जीमेल एकाउन्ट पठाइदेऊ हाल जोइन गर्दिन न जोइन भइसक्यो त जीमेलमा चेक गर त मेसेज आइरहेछ ल अब त्यसको एन्सरमा अर्कै डिफरेन्स आएछ भने गुगल क्लासरुममा राख्छु है त्यसको अहिले क्वेसन त्यही आएछ भने त्यही हो अब टाइप गर्दा मिस्टेक भयो कि त्यो नभए त्यस्तै आउनु पर्ने हो त्यसलाई केही छैन अब त्यो बराबर त अहिले क्वेसन थोरै गलत रहेछ त्यो अब मिल्छ ल यो बराबर यो भयो है फर्मेटमा जाउँ अनि यतापट्टि अझै अटेन्ड धेरै छ यसमा है प्रिलिमिनरी एक्सपेन्सेस शेयर क्यापिटल जेनरल रिजर्भ डिबेन्चर्स प्रोभिजन फर ट्याक्स सन्डी क्रेडिटर्स प्रोभिजन फर डिप्रिसिएसन सेल्स र कमिसन रिसिभ गरेर यो क्वेसनमा यहाँ 16 इन्ट्रीहरू यहाँ छ यसमा त्यो धेरै त आउन्न यहाँ हेर है ल यहाँ हेर अब यस पछाडि त जाउँ अब यसको इन्ट्री बनाऊ हातीको देखाउनु न एकचोटि गर्दिन को बसेको भित्र तँ बसेको म बसेको यो हेर अब सुरु गरौँ ल सङ्गम पोखरेल होइन के बोल्दैछ यो ल सुरु गरौँ जस्तै पहिला इन्ट्री बनाऊ यो सारिसक्यो यो बनायो यो 10 कोलम ओर सिटको यो फर्मेट त बनायो नि होइन यतापट्टि यो लेख डेबिट साइडमा क्रेडिट पनि यहाँ लेखियो एकैछिन अटेन्डर धेरै भेरी छ अब एडिसनमा जाउँ यहाँ इन्ट्री बनाऊ 1 मा
यहाँ फर्स्टमा के छ क्वेसन डिप्रिसिएसन अन फ्री होल प्रिमिसेस यहाँ लेख डिप्रिसिएसन एकाउन्ट डेबिट यहाँ लेख सलुमै हो यो डिप्रिसिएसन एकाउन्ट यार टु के लेखा यसको अब यसमा ध्यान दियो है जस्तै अब यहाँनेरि तिमीहरूलाई दिइरहेछ यसले यहाँ प्रोभिजन फर डिप्रिसिएसन छ नि यहाँ अब यहाँ तिमीहरूले अब डिप्रिसिएसन एकाउन्ट डेबिट टु फ्री होल्ड नलेखेर त्यही लेखिदियो टु प्रोभिजन फर अन फ्री होल्ड लेखे पनि प्रोभिजन फर डिप्रिसिएसन डिप्रिसिएसन एकाउन्ट डेबिट टु प्रोभिजन फर डिप्रिसिएसन किन नि सर त्यसरी लेख्ने के सोध्ने अरे डिप्रिसिएसन सर सर के अन फ्री होल्ड प्रिमिसेस भने नि किन लेखेको र सर त्यो किन लेखेको भने यदि यो क्वेसनमा चाहिँ यहाँ डिप्रिसिएसनको फन्ड दिएको रहेछ भने यसलाई कटा नगरिकन यसले के गर्ने रहेछ भने एउटा फन्ड बनाएर राख्ने रहेछ क्या पैसा ए एसिएसमा कटा गर्ने रहन्छ यसले होइन अनि त्यो वर्षको आएको डिप्रिसिएसनको एमाउन्ट चाहिँ यसले के गर्ने रहेछ भने एउटा फन्ड बनाएर प्रोभिजन गर्ने रहेछ अनि प्रोभिजन गरे पछाडि यसले प्रत्येक वर्ष चाहिँ के हुनेछ यो फन्ड बढ्दै बढ्दै जाने भयो अनि यो चाहिँ ल्याबिलिटिज भयो अनि यसको टाइम सिद्धिए पछाडि त्यो ल्याबिलिटीबाट पैसा निकालेर उसले नयाँ पर्चेज गर्ने भयो मैले अस्तिको इन्ट्री पनि सबैको त्यही हुने भयो यदि यस्तो दिएको छ भने प्रोभिजन फर डिप्रिसिएसन अथवा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने नभए पर्दैन अब यसमा हेर यसमा यहाँ फ्री होल्ड प्रिमिसेसको चाहिँ 2 लाख छ 2 लाखको हाम्रो कति छ 10% ले यहाँ कति भयो हाम्रो 2 लाखको 10% ले यहाँ लेख 20,000 भयो है सर सायाको जोइन नै भएन र एडमिट गरिदिनु भन्दै थियो मलाई भएन सायाको साया बडालको क्लास भागा हिँड्ने ल त्यही हो र नि एडमिट नै गर्नु भएन ल गरिदिरहेको छु ल मजाले आएछ र मैले गरेछु ल हेर है अरू क्वेसन अब प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ इन्ट्री के हुन्छ ल भन त अब प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ इन्ट्री के बनाउँछौ अस्ति होइन गुडविलको जस्तै बनाउने भनेको थियो नि गुडविल रिटर्न अफ जस्तै यहाँ बनाओ प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ एकाउन्ट डेबिट प्रिलिमिनरी एक्सपेन्सेस यहाँ पनि प्रिलिमिनरी छैन छ हैन छ रिटर्न अफ लेख दो रिटर्न अफ एकाउन्ट यार यार भयो यसको हैन अनि प्रिलिमिनरी एक्सपेन्सेस लेखा टु प्रिमियम एक्सपेन्सेस preliminary expense return of account debit to preliminary expenses भनेर लेखाए अनि यसको बिङ पनि यहाँ सक्दिहालौं यहाँ लेखा बिङ preliminary is return of अथवा चार्ज राइट अब यसको प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ कति छ एमाउन्ट 24,000 छ 24,000 लाई यसलाई 10 ले डिवाइड गर्दियौ यहाँ 5 छ भने 5 ले 6 छ भने 6 ले के गर्ने यसको डिवाइड गर्ने ठीक छ अब प्रिलिमिनरी एक्सपेन्सेस यहाँ 24,000 डिवाइड 10 भनेपछि यो भयो हाम्रो 2400 भयो हैन और नंबर बताओ
अब थर्ड नम्बरमा तिमीहरूलाई यहाँ अरू क्वेसन छ प्रोभिजन फर ट्याक्स यसको सजिलो बनाइदियो ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट एक्सपेन्सेस एकाउन्ट डेबिट यहाँ लेख टु प्रोभिजन फर ट्याक्स ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु प्रोभिजन फर ट्याक्स अनि यहाँ लेखौँ बिङ ट्याक्स पेबल being tax payable tax due अब यतापट्टि आएपछि लेख एमाउन्टमा यसको एमाउन्ट हाम्रो कति रहेछ 5000 छ है प्रोभिजन फर ट्याक्समा यहाँनिर ल्याएर ल यहाँ 5000 लेख नेक्स्ट इन्ट्री हेर एउटा अब एडभान्स कमिसन रिसिभ यसमा के बनाउँछौ नि एडभान्स कमिसन रिसिभ कमिसन एकाउन्ट डेबिट टु एडभान्स एकाउन्ट एडभान्स एकाउन्ट डेबिट टु कमिसन एकाउन्ट भएन कमिसन एकाउन्ट डेबिट टु एडभान्स एकाउन्ट कमिसन एकाउन्ट डेबिट टु एडभान्स कमिसन त्यो रिसिभ हो कि कमिसन रिसिभ बट नट अन हो कि कमिसन एकाउन्ट सर यो इन्ट्रीको सर्टकट छैन बुझ्ने अस्ति देखाएर त्यो जाने भने त हुन्छ नि त्यही जान्नै पर्छ सबै परेन त नि जस्तै कसरी बुझ्ने भने एडभान्स कमिसन भनेको कस्तो हो भने कमिसन रिसिभ गरिएको हो त होइन अन गरेको होइन कमिसन रिसिभ गरे पछाडि हामीहरूलाई त के हुन्छ काम गरिएन भने त पेड फिर्ता गर्नुपर्ने भएकोले त हाम्रो लागि चाहिँ के हुन्छ त ल्याबिलिटिज हुन्छ कि त्यसले पनि ल्याबिलिटी चाहिँ क्रेडिट हुन्छ त्यो ट्याक्स एक्सपेन्सेसमा के भनेर बुझ्नु त नि यो ट्याक्स एक्सपेन्सेस चाहिँ यो पनि जस्तै यसलाई कुनै चाहिँ प्रफिट एन्ड लस एकाउन्ट डेबिट टु प्रोभिजन फर ट्याक्स लेखेको पनि पाइन्छ सरी चाहिँ ट्याक्स एक्सपेन्सेस खर्च भयो अनि प्रोभिजन फर ट्याक्स चाहिँ ल्याबिलिटिज भनेर यसरी बुझे पनि भयो अनि सर भन कमिसन अन बट नट रिसिभ भयो भने नि कमिसन रिसिभ यसमा यस्तो भयो यस्तो हुन्छ कि फेरि यहाँ बुझ एडभान्स कमिसन रिसिभ भयो नि के भन्छ कमिसन रिसिभ मात्रै हो यो अन भएको होइन कमिसन रिसिभ बट नट अन हो यो अनि कमिसन अन बट नट रिसिभ भनेको ठिक्कै उल्टो हुन्छ एडभान्स कमिसन एकाउन्ट डेबिट टु कमिसन हुन्छ यो चाहिँ किन यसरी भयो भन्छ भने एडभान्स कमिसन हाम्रो लागि के हो त हामीले अगाडि कमिसन प्राप्त गऱ्यौँ तर हामीले के गरेका छैनौँ त्यो आर्जन गरेका छैनौँ कमाएका छैनौँ भनेपछि यदि हामीले यो काम गरिसकिन भने यो के गर्नुपर्छ हाम्रो लागि फिर्ता गर्नुपर्छ भनेपछि ल्याबिलिटिज हो अनि ल्याबिलिटिज भएकाले यो एडभान्स कमिसन जहिले पनि के हुन्छ क्रेडिटमा हुन्छ अनि यसमा चाहिँ एडभान्स कमिसन वाज अन भनेको भए के हुन्छ एडभान्स कमिसन एकाउन्ट डेबिट टु कमिसन ठिक्कै उल्टो हुन्छ यो बुझ्नु पर्यो यो अन हो कि अन होइन भन्ने बुझ्नु पर्यो यो रिसिभ मात्रै हो अन होइन जस्तै हामीले काहीँ गएर काम गर्न गयौँ 1 महिनाभन्दा अगाडि नै सुरुमा हामीलाई तलब दियो भने के हुन्छ एडभान्स दिएको हो हामीलाई अनि 1 महिना कटिसके पछाडि मात्रै त्यो के हुन्छ हाम्रो लागि अन हुन्छ ठिक छ यहाँसम्म भयो यसको अब कमिसन रिसिभ यसको पैसा कति थियो एमाउन्ट यसको एमाउन्ट छ एडभान्स यसको पनि 5 नै छ अब यसको पनि यहाँ 5000 एन्ट्री यसरी छ यदि गरेपछि यो हिसाब गरेपछि भोलि 12 पढाउनु पर्छ ल अब यहाँनिर जाउँ एडजस्टमेन्टमा
एडजस्टमेन्ट्स अब यति धेरै एडजस्ट भएको त आउन यो इन्ट्री धेरै आएको हुने हो सर एमा अहिलेको देखाइदिनु न यसो एडजस्टमेन्टको ल अरू बेला चाहिँ कहाँ जान्छ हो कान्छी हो यहाँ ध्यान दिएर हेर त यो टाइम कति गइसक्यो 25 गइसक्यो देख्यो ल अब यतापट्टि हेर है ल एडजस्टमेन्टमा गइसके पछाडि इन्ट्री लेखौँ सबभन्दा सुरुमा छ यहाँ डिप्रिसिएसन एकाउन्ट डेबिट टु प्रोभिजन फर डिप्रिसिएसन यसमध्ये यहाँ के छ के छैन खोज यहाँ धेरै भएर छ यहाँ डिप्रिसिएसन छैन भनेपछि यहाँ डिप्रिसिएसन लेखायो डिप्रिसिएसन एकाउन्टमा अब यहाँ 20,000 छ नि यो 20,000 लाई यसको सिधा यहाँनेरि ल्याएर यहाँ 20,000 लेखा यहाँ 2 के छ हाम्रो प्रोभिजन फर डिप्रिसिएसन छ नि अनि यो प्रोभिजन फर डिप्रिसिएसन को यो क्रेडिटमा लगेर यसलाई के गर त यहाँ राख्दियो प्रोभिजन फर डिप्रिसिएसन को यहाँ 20,000 यहाँनेरि राख अब बी मा जाऊ यहाँ B मा preliminary expenses return of account debit to preliminary expenses अब यहाँनेरि लेखा preliminary expenses return of expenses return of preliminary expenses return of भनेपछि डेबिट मा लेखा यहाँ 2400 र यसको अनि यहाँ हाम्रो यहाँ अरु इन्ट्री के छ टु प्रिलिमिनरी एक्सपेन्सेस छ नि अनि यसलाई यहाँ प्रिलिमिनरी एक्सपेन्सेस भएको ठाउँमा सिधा पट्टि यो क्रेडिट मा लगेर यहाँ 2400 के छ है यहाँसम्म अब सी नम्बरमा जाउँ ट्याक्स एक्सपेन्सेस प्रोभिजन फर ट्याक्स छ नि यो इन्ट्री यहाँ दुईटै दिएको छैन यहाँ यो क्वेशनमा कहीँ पनि यो यहाँ कहीँ पनि दिएको छैन भने प्रोभिजन फर ट्याक्स यहाँ दिएको रहेछ हैन त्यो ठीक छ ल त्यसो के गर्नु भने यहाँ ट्याक्स एक्सपेन्सेस लेख ल त्यसो एउटा दिएको छ ट्याक्स एक्सपेन्सेस एकाउन्ट हाम्रो के छ यहाँ ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट ट्याक्स एक्सपेन्सेस भनेपछि यहाँनेरि लेखा 5000 अनि टु प्रोभिजन फर ट्याक्स भनेपछि यतापट्टि क्रेडिटमा गएर यहाँनेरि लेखा लास्टमा पुग्यौँ हामी कमिसन एकाउन्ट डेबिट टु एडभान्स कमिसन यहाँ हामीसँग के छ कि छैन हेर त ल यहाँ माथिदेखि हेर्दै जाऊ प्रिहोल ओपनिङ इन्सुरेन्स पर्चेस सेलरी डिभेन्चर कमिसन रिसिभ छ एउटा है कमिसन रिसिभ छ अनि हामीसँग अरु के छैन त एडभान्स कमिसन छैन हैन यहाँ एडभान्स कमिसन छ एडभान्स कमिसन ल अब यहाँनेरि एउटा इन्ट्री थपौँ अझै यहाँ डी नम्बरमा यहाँनेरि आएर लेख एडभान्स कमिसन एडभान्स कमिसन यहाँ कति छ हामीसँग अमाउन्ट 5000 सिधा आएर यसको यो क्रेडिटमा लेख यहाँ लेख र माथि यहाँ कमिसन रिसिभको यसको सिधा यहाँ डेबिटमा लेख 5000 धेरै लामो टेबलमा भयो चाहिँ यो त बोर्डमा त अट्ने पनि थिएन होला सायद यहाँ हेर यति धेरै शब्द आउँदैन यहाँ ल अब यसलाई सार्ने काम गरौँ एडजस्टेड ट्रायल ब्यालेन्समा अब यहाँ 2 लाखै भयो यो 1,65,000 भयो अनि त्यसै गरी यो एकाउन्ट रिसिभेबल 30,000 अनि त्यसै गरी ओपनिङ स्टक 40,000 अनि प्रिपेड इन्स्योरेन्स यहाँ 7,000 अनि पर्चेज 50,000 सैलरी है छुट्छ फेरि
अब यसमा यो घटाऊ डेबिट र क्रेडिट भएपछि घटाऊ कति हुन्छ 24,000 माइनस भनेपछि कति भयो 21,600 21,600 हैन 21,000 शेयर क्यापिटल अब क्रेडिटतिर लागौँ यो 1 लाख यो यहाँ टाइम त्यो हाजिर पनि गर्दै गर है टाइम पनि गइरहेको छ अब यो भयो 50,000 डिभेन्चर 90,000 प्रोभिजन ट्याक्स यो 1,000 क्रेडिट जोड्नु पर्यो 11 भयो 11,000 11,000 भयो है सरी डेबिट ठीक छ अब सन्डी क्रेडिटर्स पनि क्रेडिटमै गयो यो भयो 20,000 प्रोभिजन फर डिप्रिसिएसन यो भयो 70,000 अनि त्यसै गरी 2,50,000 सेल्स 2,50,000 अब कमिसन यो क्रेडिटमा छ क्रेडिट भएपछि यो 25,000 भयो 25,000 अब डिप्रिसिएसनको डेबिटमा यो भयो 20,000 त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस 2,400 हैन अनि लास्टमा छ ट्याक्स एक्सपेन्सेस डेबिटमा लेखा यहाँ 5,000 एडभान्स पनि छ हजुर एडभान्स कमिसन यो भयो क्रेडिटमा गरेर लेखा क्रेडिटमा छ क्रेडिटमै अब यस पछाडि हामीले अहिलेसम्म हामी ज्ञात ल एडजस्टेड ब्यालेन्स त्यो ब्यालेन्स इन्कम स्टेटमेन्ट हो फ्री होल्ड प्रोपर्टिज के हुन्छ भने यो इन्कम स्टेटमेन्टमा हुन्छ कि ब्यालेन्स सिटमा हुन्छ प्रोपर्टी सम्पत्ति यो एसेट्स हो यो फ्री ब्यालेन्स सिटमा फ्री होल्डर यो 2 लाख यहाँ लेख एकैपल्ट सबै जाउँ यस्तो सम्पत्ति हो सम्पत्ति इन्भेस्टमेन्ट एसेट्समै भयो पनि हैन अब एकाउन्ट रिसिभेबल एसेट्स नि भयो करेन्ट एसेट्स हो यहाँ लेख ओपनिङ स्टक इन्कम स्टेटमेन्ट ओपनिङ स्टक भनेको इन्कम स्टेटमेन्टमा ट्रेडिङ एकाउन्टमा पर्ने थियो यो यहाँ भयो प्रिपेड इन्स्योरेन्स एसेट्समै गयो हैन अब पर्चेज इन्कम स्टेटमेन्ट यो नि सम्पत्ति खर्चको पर्चेज इन्कममा लेख एक्सपेन्सेस हो स्यालेरिज पनि एक्सपेन्सेस हो यो एसेट्स होइन स्यालेरिज यताबाट सकिँदैको अब प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ हाम्रो लागि के हो भन्दाखेरि यो एसेट्स हो यो 21,600 प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो र यो प्रिलिमिनरी एक्सपेन्सेस भनेको प्रारम्भिक खर्च सुरुको खर्च कुनै कम्पनी स्थापना गर्नुपर्ने छ भने त्यो कम्पनी स्थापना गर्ने बेलाको खर्च है त्यो चाहिँ हाम्रो लागि के हुन्छ त एसेट्स हुन्छ त्यो प्रारम्भिक एसेट्स त्यसलाई फिक्टिसियस एसेट्स भन्छ एसेट्स भयो फिक्टिसियस काल्पनिक एसेट्स गुडविलहरू जस्तै हो सम्पत्ति हो अब शेयर क्यापिटल यो लायबिलिटिज भयो सम्पत्ति ब्यालेन्स सिट अनि त्यसै गरी जेनरल यो लायबिलिटी चाहिँ भयो अनि डिबेन्चर लङ टर्म लोन हो यो लायबिलिटिज भयो अनि लोन हो सर यो डिबेन्चर भनेको डिबेन्चर र बैंक लोन यो लङ टर्म लोन है प्रोभिजन फर ट्याक्स यो लायबिलिटिज भयो 11,000 अनि सन्डी क्रेडिटर्स यो पनि लायबिलिटिज भयो डिप्रिसिएसन यो पनि लायबिलिटिज हो सेल्स यतै हो अब सेल्स भनेपछि यहाँ आइपुग्यो अब हामी यो कोलमको सिधा यहाँ आउनु पर्यो हैन अब सेल्स भनेको इन्कम हो यहाँ लेखौँ 2,50,000 कमिसन रिसिभ पनि हाम्रो इन्कम हो है यो क्रेडिट छ इन्कम भनेपछि यो 70,000 होला नि कहाँ भयो त प्रोभिजन 70 सर सर अहिले त फेरि हजुरले कम पार्टनर अन भन्नुभएको थियो त त्यसलाई त कमिसन इन्कममा लेख्नु यो इन्कममा क्वेसन छ नि त इन्कममा त यहाँ है यो क्वेसनै दिएको छैन त नि यो क्वेसनमै यहाँ कमिसन रिसिभ यहाँ दिएको छैन त नि एडभान्स कमिसन भनेको यो लायबिलिटिज हुन्थ्यो कमिसन रिसिभ भनेको यो इन्कम हो नि त
यो 30,000 इन्कम मध्ये हाम्रो के रहेछ त हामीले प्राप्त गरेको अहिले कति रहेछ त 25 मात्रै रहेछ 5,000 प्राप्त गरेर बाँकी रहेछ एडभान्स भन्ने देखिन्छ यहाँ देखिन्छ अहिले यहाँ कहाँ छ सकिजाउँ टाइम पनि कम छ यो भयो डिप्रिसिएसन हाम्रो के हो डिप्रिसिएसन खर्च भयो है अब डिप्रिसिएसन एक्सपेन्सेस भएपछि यसलाई सिधा यो 80,000 कोलमको सिधा डिप्रिसिएसनलाई यहाँ ल्याऊ यहाँ 20,000 यो भयो हैन प्रिलिमिनरी एक्सपेन्सेस पनि खर्च भयो यसलाई पनि यहाँ लेख 20 ट्याक्स एक्सपेन्सेस पनि खर्च नै भयो यसलाई पनि यही लेख र एडभान्स कमिसन हाम्रो लागि के हो त यो क्रेडिटमा छ यो क्रेडिटमा भयो यसलाई लैजाऊ ल्याबिलिटिजमा अब यहाँ नेरी दुईटा कलम थपेर यहाँ निकालौँ यहाँ के आउँछ ल जोड त ल यतापट्टि 2 लाख यतैपट्टि बढी छ ल यसको सिधा यहाँनेरि लेख 2,75,000 यता पनि यो कलममा पनि 2,75,000 नै हुनु पर्यो अब टाइम हामीसँग 4 मिनेट छ जोड त यो 250 प्लस 25 गरेर 2,75,000 भयो यहाँ हैन अनि यतापट्टि हाम्रो अब के गर यो 40,000 50 80 यो घटाउँदै जाऊ है 2,75,000 minus 40,000 minus 50,000 minus 80,000 minus 20,000 minus 2,400 र minus 5,000 गर्दा कति आउँछ यो अनि जति आउँछ त्यसलाई यहाँ नेरी यो नेट प्रॉफिट आउने अनुमान छ मेरो नेट प्रॉफिट के आउँछ भन्नु यो 77600 आहा के रे यहाँ कति एन्सर दिएको छ किताबमा एन्सर दियो यति यति आएछ 77,600 7760 यही आहा ल यहाँ नै लेख 77,600 हैन अब यो नेट प्रॉफिटलाई सिधै लैजाऊ क्रेडिटमा लैजाऊ 77,600 के भयो हैन अब यो पनि जोड्दा ल अब यो कलम धेरै छ डेबिटमा 2 लाख यो 2 लाख 1,65,000 65,000 30,000 7,000 अन्त हाजिर पठाएको छु है लिंकमा 30,000 7,000 अनि 1,600 यो जोडी हेर्दा कति आउँछ अनि त्यस यति नै हो यहाँनेरि टोटल लेख्दिउँ यहाँनेरि जोड्दा कति आउँछ यो यसको एन्सर यही आउँछ कि आउन्न 4,23,600 सर कति सालमा आएको क्वेशन हो सर यो आज खै हैन किताबमा खै ती अस्मिताले पठाएको क्वेशन हो कुन गर यति गाह्रो त आउन त जोड त ल कति आयो 1 मिनेट टाइम छ सर 4,23,000 त्यही आउँछ सर आन्सर तर 8 बाट देखाउनु न 4,23,600 23,000 1 मिनेट छ ल भन यसमा सार त ल 8 बाट ल 8 बाट यहाँ छ है ल अनि तल फेरि अब तल थोरै देखाउनु सुरुबाट है ल अब सुरुबाट देखाउनु न एकचोटी भन होमवर्क मैले पठाएको चेक गर्दिनु ल ल गर्छु ल सबै चेक गर्छु अलि सफा गरेर लेख है लेखाजी The wind is blowing through her hair. We like to head out on the road. And you know we don't really care. 'Cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.